स्वागत छ दर्शकहरू 6 प्रश्नमा म सबिना कोइराला। दलहरूले साउन मसान्तभित्रै संविधान जारी गर्ने बताइरहँदा आफ्ना मागहरू संविधानमा समावेश नभए मुलुक विखण्डनको राजनीति अँगाल्न पछि नपर्ने जस्ता अभिव्यक्तिहरू अहिले आइरहेका छन्। यी अभिव्यक्ति लगायतका प्रसङ्गमा आज हामी केन्द्रित भई कुराकानी गर्नेछौँ। साथै संविधानमा जनताका अपेक्षा कति समावेश गर्न सकिने देखिन्छ यो मस्यौदा संकलनको सुझाव संकलन पश्चात यिनै परिप्रेक्ष्यमा कुराकानी गर्ने गरी आज हामी उपस्थित भएका छौँ। यसका लागि हामीले निम्ताएका छौँ सभासद प्रकाश ज्वाला हुनुहुन्छ, जो व्यवस्थापिका संसद अर्थ समितिका सभापति समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। संसदका सत्तारूढ दलकै अभिव्यक्तिहरूप्रति सत्तारूढ दलबाट नै अब विरोध गर्नुपर्ने अवस्था सृजना हुँदै गयो है। अनि सत्ता पक्ष अथवा चाहिँ गैर सत्ता पक्ष भन्ने प्रश्न नै होइन। सत्ता पक्षका सभासदहरूको सत्ता पक्षले नै विरोध अथवा चाहिँ प्रतिवाद गर्नु परेको पनि होइन। हामी वास्तवमा हाम्रो निम्ति सबैभन्दा मुख्य कुरा भनेको हाम्रो शिरमा राख्ने कुरा भनेको राष्ट्र नै हो। राष्ट्र नरहे, राष्ट्र एकताबद्ध नभए, राष्ट्रिय एकता नभए अथवा भौगोलिक रूपमा चाहिँ अखण्ड देश नरहे कोही पनि देशवासी वा नेपाली रहन सक्दैन। त्यसकारण राष्ट्रलाई चुनौती दिने अभिव्यक्ति सत्ता पक्षबाट आउँछ कि अरू कसैबाट आउँछ कि पोलिटिसियनबाट आउँछ कि अरू क्षेत्रका मान्छेहरूबाट आउँछ कि त्यो सही हुँदैन। प्रश्न यति मात्रै हो। हामीले कसैको नाम किटान गरेर यस्ता अभिव्यक्तिहरूको विरोध गरेको पनि होइन र जसले त्यस्ता अभिव्यक्तिहरू दिन्छन् तिनीहरूप्रति इन्डिकेसन हो, तिनीहरूप्रति हाम्रो चाहिँ चुनौती हो। त्यसकारण यो जनताले स्वीकार्ने कुरा पनि हुँदैन, हामीले स्वीकार्ने कुरा पनि हुँदैन। राष्ट्रलाई विखण्डन गर्ने खालका, राष्ट्रलाई चाहिँ चुनौती दिने खालका, राष्ट्रिय एकतालाई चाहिँ असर पार्ने खालका अभिव्यक्ति हामी सहन सक्दैनौँ। त्यति मात्रै हो। सही भए सम्बोधन गरिने किसिमले अगाडि बढ्नुपर्ने अवस्था रहन्छ होला है। सही खण्डमा त्यो राष्ट्रलाई विखण्डन गर्ने खालका कुरा सही कि गलत भन्ने क्वेसन नै उठ्दैन। आफ्ना मागहरू पुरा मागहरूका सन्दर्भमा त हामी छलफल यति बेलाको बहुत गम्भीर छलफल भनेकै विभिन्न समुदायका, विभिन्न वर्गका, विभिन्न क्षेत्रका अथवा विभिन्न चाहिँ स्टेक होल्डरहरू जो संविधानका स्टेक होल्डरको रूपमा चाहिँ विभिन्न कम्युनिटीका, विभिन्न जात वर्ग क्षेत्रका जनताहरू छन्। उनीहरूका बीचमा उनीहरूसँग चाहिँ संविधान सभाले अथवा जनप्रतिनिधिले, राजनीतिक दलले यति बेलै त घनीभूत छलफल गरिरहेका छौँ नि। त्यो त सकेसम्म सबैका मागहरू सम्बोधन गर्ने हो। त्यसो भए अब अमरेश कुमार सिंह लगायतका व्यक्तिहरूलाई कारबाही गराउन सक्षम हुनुहुन्छ, सक्नुहुन्छ? यो कसैको नाम लिइरहन जरुरी छैन। हाम्रो भनाइ के हो भने, मेरो प्रश्न कुरा के हो भने, कसैले पनि राष्ट्रलाई चुनौती दिने अभिव्यक्ति दिन्छ भने त्यो कुरा चाहिँ जनताले स्वीकार्दैनन्। जब जनताले स्वीकार्दैनन् त्यो चाहिँ कुनै पनि राजनीतिक पार्टीको नेता छ, कार्यकर्ता छ, सभासद छ भने त्यो पार्टीले पनि चाहिँ कारबाही गर्नुपर्छ। र संविधान सभाको सदस्य छ भने, सांसद छ भने त्यो संसदले पनि त्यसका बारेमा चाहिँ कारबाही गर्नुपर्छ। त्यसकारण चाहिँ आफ्ना मुद्दाहरू, आफ्ना सवालहरू, आफ्ना एजेन्डाहरू संविधान निर्माणका क्रममा चाहिँ उठाउनु जायज। त्यो मधेसका जनताले, मधेसका नेताले, मधेसका बुद्धिजीवीले, जनजाति नेता बुद्धिजीवीले, दलितहरू अहिले चाहिँ हिजो संविधान सभामा दलितहरू उठेर चाहिँ एउटा शालीनतापूर्वक आफ्ना मुद्दा राख्नुभयो नि त, सकिन्छ नि। अनि संविधान सभामा चाहिँ नबोल्ने, आफ्नो मुद्दा नराख्ने, अनि त्यसपछि चाहिँ विभिन्न ठाउँमा गएर विभिन्न खालका चाहिँ अझ जुन कार्यक्रमहरू भइरहेका छन् त्यो कार्यक्रमहरूप्रति पनि मेरो एक खालको चाहिँ एउटा टिप्पणी छ। किनभने यति बेला त संविधान निर्माणलाई सहयोग हुने खालका कार्यक्रम गर्नु पर्यो। संविधान निर्माणको प्रक्रिया बिथोल्ने होइन। यो कुनै हालतमा जनताले स्वीकार्य छैन। बल्ल बल्ल संविधान बन्छ कि भनेर जनताले आशा गरेका छन्, अपेक्षा गरेका छन्। एउटा संविधान निर्माण हुने एउटा चाहिँ एउटा उज्यालो सङ्केत, उज्यालो किरण देखा परिरहेको बेलामा त्यसलाई भाँड्ने, त्यसलाई अँध्यारो बनाउने, त्यसमा कालो बादल चाहिँ लगाउन खोज्ने खालका कुनै पनि गतिविधि स्वीकार्य हुँदैन। नम्बर 1। नम्बर 2, त्यस्ता गतिविधिहरूका नाममा या त्यस्ता गतिविधिहरूमा संलग्न भएर गरिने संविधान विरोधी, संविधान ल्याउन नदिने खालका कुनै पनि चाहिँ षड्यन्त्रहरू पनि हामी स्वीकार्दैनौँ। र अर्कोतिर चाहिँ मूल कुरा भनेको राष्ट्रिय एकता हो। हामी
वास्तवमा चाहिँ राष्ट्रवादी जनतालाई नेपाली जनतालाई चाहिँ राष्ट्र सबैभन्दा प्यारो छ, राष्ट्र सबैभन्दा चाहिँ माथि छ। त्यसले राष्ट्रलाई असर पार्ने, राष्ट्रिय एकतालाई असर पार्ने कुरा पनि स्वीकार्य हुँदैन। त्यसकारण मैले भन्न खोजेको मधेसी, जनजाति, दलित, महिला, उपेक्षित, उत्पीडित, पछाडि परेका, पाखा पारिएका, दुर्गम क्षेत्रमा रहेका सबै जनसमुदायका चाहिँ सबै वर्गका चाहिँ मुद्दाहरू यति बेला उठाउने। हामीले संविधान सभाको अन्तिम चरणमा, संविधान निर्माणको अन्तिम चरणमा हामी जनताको बिचमा गएर पनि भर्खरै सुझाव सङ्कलन गरेर आएका छौँ। त्यहाँ त जनताले दिएका छ नि त सुझाव। हामी मधेस गयौँ, पहाड गयौँ, पूर्व गयौँ, पश्चिम गयौँ, हाम्रो चाहिँ कार्यक्रमहरूमा सबैको चाहिँ सहभागिता रह्यो। ओपनली बडा खुलस्त बहुत ठुलो सहभागितामा जनताले चाहिँ सुझाव दिएका छन् भने त्यो फिल्टर गर्दैछौँ नि, त्यहाँ छलफल गरौँ न, संविधान सभामा छलफल गरौँ। हामीले चाहिँ भोलिदेखि संवाद समितिको बैठक बस्छ, त्यहाँ हट डिबेट गरौँ। कुनै पनि हालतमा पछाडि पारिएका, पाखा पारिएका जनताका मुद्दा नछुटुन् भनेर जनताका सुझावलाई फिल्टर गरौँ भन्नुभएको छ। यो प्रसङ्गमा हामी एकैछिनमा कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि अब यस्ता अभिव्यक्तिहरू अथवा संसदले कति स्वतन्त्र छोड्छ सांसदहरूलाई भन्ने कुरा नै हो। बोल्दाखेरि होइन, आफ्ना कुराहरू, आफ्ना मागहरू प्रस्तुत गर्दाखेरि र अन्य सांसदहरूको भूमिका चाहिँ के हुनुपर्छ त्यसभित्र? अब यसमा चाहिँ के हुन्छ भने सांसद अहिले संविधान सभाका सदस्य, सभासद सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ। हाम्रो चाहिँ समस्या के छ भने त्यहाँभित्र पनि अनार्किज्म, त्यहाँभित्र पनि अराजकता देखिन्छ। अनि हामीले नै अब अगुवाले नै बाटो चाहिँ बिराएपछि, बेठिक गरेपछि पछाडि लाग्ने अथवा चाहिँ ती नेतालाई चाहिँ अनुसरण गर्ने जनताले के गर्ने? त्यसकारण चाहिँ मेरो कुरा के हो भने जनताले भोट दिएर निर्वाचित गरेका जनताका प्रतिनिधि, यो कुनै चाहिँ नियुक्ति पाएका, मनोनित भएका व्यक्तिहरू होइन। जनताले चाहिँ मत दिएर प्रतिस्पर्धा गरेर संविधान सभामा आएका व्यक्तिहरू सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ र सबैभन्दा जिम्मेवार अभिव्यक्ति दिनुपर्छ र सबैभन्दा असल, सबैभन्दा राम्रो, जनतालाई प्रिय लाग्ने गतिविधिहरू गर्नुपर्छ। र यति बेलाको सन्दर्भ भनेको संविधान निर्माणको सन्दर्भ हो। तर संविधान निर्माणमा सबैभन्दा बढी लाग्नुपर्ने भनेको संविधान सभाका सदस्यहरू, किनभने हामीलाई त जनताले त्यही ड्युटी दिएर पठाएका छन् नि। त्यसैले संविधान निर्माणको काम अहिलेको प्रमुख काम हो भने संविधान निर्माणमा सहयोग हुने अभिव्यक्ति दिनु पर्यो, नम्बर 1। दोस्रो कुरा, राष्ट्रलाई आँच पर्ने, देशलाई कहीँ कतैबाट चाहिँ नकारात्मक असर पर्ने, राष्ट्रिय एकतालाई खलबल्याउने, जस्तो चाहिँ राष्ट्र टुक्र्याउने खालको अभिव्यक्ति दिइहाल्ने। अनि अहिले चाहिँ मधेस के हिजोको चाहिँ विभाजित हुनुको, बङ्गलादेश विभाजित हुनु पूर्वको पाकिस्तानको अवस्थामा छ। यस्तो नचाहिने कुरा पनि गर्ने हो, यस्तो अराजक कुरा पनि गर्ने हो, यस्तो देशद्रोही कुरा पनि गर्ने हो। त्यो बस्नेहरूले त्यो पहिलो कुरा त बोल्नेहरूले विचार पुर्याउनु पर्यो। जब कसैले त्यस्ता खालका चाहिँ गलत र आपत्तिजनक अभिव्यक्ति दिन्छ भने त्यसमा पनि चुप्प लागेर बस्ने, त्यो पनि सही रहने, यो अर्को खालको चाहिँ कमजोरी हो। त्यसैले मैले सहन सकिनँ, मैले आफ्नो कुरा राखेँ, जनताको बिचमा राखेँ। अब जसले चाहिँ त्यो कुरा चाहिँ सहन सक्दैन त्यसले राख्नुपर्छ। मैले प्रष्ट ढङ्गले कसैको नाम किटार नगरेर हिजोको चाहिँ संसदमा भनेको छु, मैले प्रधानमन्त्रीलाई ललकारेको छु, सभामुखलाई चाहिँ अनुरोध गरेको छु, सम्बन्धित पार्टीलाई अनुरोध गरेको छु, संविधान सभा संसदलाई अनुरोध गरेको छु कि यस्ता अभिव्यक्ति कोही कसैबाट आउँछ भने अथवा राष्ट्र टुक्र्याउने, राष्ट्र विखण्डित हुने, राष्ट्रिय एकतामा चाहिँ असर पार्ने खालका अभिव्यक्ति कोही कसैले दिन्छ भने त्यो कुनै पनि राष्ट्रवादीले, कुनै पनि देशभक्तले सहन सक्दैन। हामी संविधान सभाका सदस्यले सहन सक्दैनौँ। यस्ता कुरामा चाहिँ सम्बन्धित पार्टीले पनि कारबाही गर्नु पर्यो, छानबिन गरोस् होइन। हामीले गलत गरेका छौँ भने हामी पनि त्यो कठघरामा उभिन तयार छौँ, गलत कुरा बोलेका छौँ भने। होइन भने सम्बन्धित पार्टीले एउटा चाहिँ कुनै व्यक्तिलाई आफ्नो पार्टीको चाहिँ सभासद जस्तो गरिमामय पदमा राखिरहने, उसले चाहिँ जे पनि वितण्ड मचाइरहने। अरू पनि गल्ती गर्न सक्छन् कसैले। अर्कोतिर चाहिँ संविधान सभा अथवा चाहिँ संसदको पनि यो चाहिँ बिजनेस हो। सभामुखले पनि यसमा चाहिँ विचार गर्नुपर्छ र त्यस्ता चाहिँ राष्ट्र विरोधी, राष्ट्र टुक्र्याउने खालका अथवा नेपाललाई चाहिँ पाकिस्तान र बङ्गलादेश बनाइदिन्छौँ भन्ने खालका अभिव्यक्ति दिनलाई संसदले पनि कारबाही गर्नुपर्छ। मेरो प्रश्न कुरा के भने अनि राज्य सरकार पनि बोल्नु पर्यो नि त। राज्यको विषय होइन यो, सरकारको विषय होइन। हामी केही सभासदहरूको मात्रै सवाल होइन। त्यसकारण यसमा चाहिँ 3वटा पक्ष सिरियसली चाहिँ बोल्नुपर्छ। नम्बर 1,
सम्बन्धित पार्टीले त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ, जोसुकै परोस्, जुनसुकै पार्टीको परोस्। दोस्रो कुरा चाहिँ संविधान व्यवस्थापिका संसदले त्यस्ता व्यक्तिलाई कारबाही गर्नुपर्छ। तेस्रो कुरा चाहिँ सरकारले प्रष्ट ढङ्गले यस्ता अभिव्यक्ति दिनेलाई चाहिँ दिनेका बारेमा आफ्नो प्रष्ट धारणा राख्नुपर्छ र कारबाही अगाडि बढाउनुपर्छ। मेरो माग भनेको त्यही नै हो। यो कुरा तपाईले भने जस्तो हैन भने पनि यतिकै टुङ्गिने अवस्था चाहिँ हुन्छ फेरि टुङ्गिदैन। यस्तो कुरा चाहिँ मेरो अपिल के मेरो अनुरोध के हो भने यस्ता कुराहरू बारम्बार उठिरहनु पर्यो, नत्र भने चाहिँ जसले जे बोल्ने जसले जे गर्न पनि त्यस्तो चाहिँ पाउँदैन। संसदमा चाहिँ फेरि पनि अरू सांसदहरूले अरू चाहिँ सभासदहरूले यस्ता विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ सवाल उठाउनुपर्छ। संसद बाहिर पनि चाहिँ जस्तो मिडियाको कुरा होला, नागरिक समाजको कुरा होला, देशभक्त जनसमुदाय छ, हरेक क्षेत्रबाट यस्ता कुरालाई चाहिँ ह्यारास गर्ने, यस्ता कुरालाई चाहिँ चुनौती दिने ढङ्गले अगाडि बढ्नुपर्छ। भोलि यो त अहिले मधेसका सवालमा उठेका आवाज भयो। अब दलित, जनजाति, महिलाहरूको पनि उस्तै किसिमका असन्तुष्टिका आवाजहरू आइरहेको सम्बन्धमा भोलि पनि फेरि यस्तै नै व्यक्तिहरू नआउलान् भन्न सक्ने अवस्था छैन। उहाँहरूको आवाजहरू त समावेश गराउन सकेको छैन यो संविधानले भन्ने कुरा उठ्दै गर्दाखेरि त हो। त्यही यहीँनिर दुईवटा कुरा छन्। फेरि म एउटा कुरा रिपिट के गर्छु भने मधेसका मुद्दाहरू गम्भीर रूपमा चाहिँ छलफल गरेर संविधानमा सम्बोधन हुनुपर्छ। स्ट्रङली हामी पनि त बोलिरहेका छौँ, हामी मधेसी होइनौँ तर पनि मधेसका मुद्दामा बोलिरहेका छौँ। दलितका कुरा मैले गरेँ, दलित समुदायका चाहिँ मुद्दा प्रतिनिधित्वको कुरा होला, उनीहरूको लागि अधिकार सम्पन्न बनाउने कुरा होला, छुवाछुत भेदभाव गर्नेलाई कडा कानुनी कारबाहीको व्यवस्था गर्ने कुरा होला। त्यस्ता कुरामा हामीले नै अगुवाई गरेका छौँ। दलित सभासदहरूसँग हामी बैठक बसिरहेका छौँ, हामीले चाहिँ उहाँलाई सहयोग गरिरहेका छौँ। महिलाहरूका मुद्दाहरू उठाउने कुरामा हामी पुरुष सभासदहरू बोलिरहेका छौँ, आवाज उठाइरहेका छौँ। कुनै महिलाका भन्दा कम आवाज हाम्रा छैनन्। जनजातिका मुद्दा होलान्। अर्थात् हरेक हिसाबले हिजो पछाडि परेका, पाखा परेका, हिजोको राज्य सत्ताले चाहिँ ठगेका, हिजोको राज्य सत्ताले डिस्क्रिमिनेसन गरेका समुदायलाई अहिले इम्पावर गर्ने, अधिकार सम्पन्न बनाउने हो, यो चाहिँ नेसनको मेन स्ट्रिममा ल्याउने हो, त्यो संविधानले ल्याउने हो। एक यति गरिरहँदा यो संविधान अर्को कुरा चाहिँ सबैलाई जोड्ने कडी पनि हो नि, अधिकारबाट सुसज्जित पनि गर्ने अनि अधिकार लिँदै आफ्ना आफ्ना बाटो हिँड्ने होइन। सबैलाई अधिकार दिउँ, जति सक्यो धेरै अधिकार दिउँ। कहीँ कतै छुट्यो भने यो संविधान भने ढुङ्गाले लेखेको अक्षर जस्तो होइन, भोलि संशोधन गरेर फेरि गरौँला, हामी नै त छौँ यो देशमा। त्यसैले एउटा कुरा चाहिँ अधिकार सम्पन्न बनाऊ हरेक समुदाय जो पछि परेका छन्, पछाडि पारेका छन्। त्यसपछि आएर संविधान किन बनाउने त भन्दाखेरि हर क्षेत्रका जनतालाई, एउटा कुरा त क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने छँदैछ, सँगसँगै चाहिँ हरेक समुदाय, हरेक वर्ग, हरेक जाति, यो देश भनेको त विविधताको फुलबारी हो नि। तमाम जाति, समुदाय, वर्ग, भाषा, भाषी, संस्कृतिका मान्छे छन्। त्यसले हरेक जाति, हरेक भाषा, हरेक संस्कृति, हरेक क्षेत्रका जनतालाई चाहिँ एउटा डोरीमा, एउटै मालामा चाहिँ जोडेर लैजाने एउटा कडी पनि हो। त्यस्तो मालाको काम गर्छ उसले, त्यस्तो डोरीको काम गर्छ उसले। त्यसैले हामी एकताबद्ध पनि छौँ, विविधतामा एकता छ हैन। सबै क्षेत्र, सबै समुदाय अधिकार सम्पन्न पनि हुने, सबै एकताबद्ध पनि हुने, यो राष्ट्रलाई जोगाउने, यो राष्ट्रलाई बचाउने, यो राष्ट्रलाई बलियो बनाउने, यो राष्ट्रलाई चाहिँ समृद्ध बनाउने, यो मूल प्रवाहमा, यो मूल अभियानमा, यो महाअभियानमा लाग्ने हो नि। यो मूल प्रवाह, यो महाअभियानमा लाग्ने तपाईको अभिव्यक्ति आउँदै गर्दाखेरि फेरि त्यस्ता अभिव्यक्तिहरू जसले प्रत्येक नेपालीको मनलाई दुखाएको नै छ, घोचेको नै छ। यो परिप्रेक्ष्य अब लाई यही थाती राख्दै यहीँनिर तपाईँले अघि भनेको कुरामा अलिकति जोडौँ। त्यसकारण चाहिँ भोलि यस्तै ढङ्गले जाँदाखेरि आफ्ना अधिकार कहीँ कतै अलिकति छुट्यो कि भन्ने नाममा चाहिँ प्ले गर्न सक्छ नि त कतिपय शक्तिले। मधेसीका नाममा, जनजातिका नाममा उनीहरूको चाहिँ एउटा संवेदनशीलतालाई, उनीहरूको सेन्टिमेन्टलाई चाहिँ प्रयोग गरेर चाहिँ राष्ट्रमा अराजकता मचाउने, राष्ट्रमा द्वन्द्व मचाउने अथवा राष्ट्रलाई चाहिँ कमजोर बनाउने प्रयत्न हुन्छ भने कसैका नाममा भए पनि स्वीकार्य हुँदैन। जनताको बीचमा तपाईहरु पुगिसकेपछि जति पनि सुझावहरू आए, अघि तपाईले एउटा शब्द प्रयोग गर्नुभएको थियो, ती सुझावहरूलाई हामी फिल्टर गर्नेछौँ भनेर, कस्ता सुझावहरू चाहिँ तपाईहरुले समावेश गर्नुहुन्छ, कस्ता सुझावहरू चाहिँ फिल्टर हुन्छ? हैन, मैले भनेको फिल्टरको अर्थ चाहिँ कुनै छानेर फ्याँक्ने न कुनै राख्ने भनेको होइन। अहिलेको परिस्थिति कस्तो पनि बन्छ भनेदेखि आफ्नो अनुकूल हुने छ भने ती शब्दहरू राख्नका जनताको सुझाव भनेर समावेश गराउन पर्ने अवस्था, यदि होइन भनेदेखि फिल्टर हुने अवस्था। यस्तो खासमा के हो भने जनताले धेरै सुझाव दिएका छन्। जनताले दिएका, हामी जनताको बीचमा दुई तीनवटा उद्देश्यले गयौँ। एउटा कुरा त यो हामीले संविधान सभाका सदस्यहरूले, संविधान सभाले अथवा चाहिँ संविधान सभाका समितिहरूले काम गरिसकेपछि संविधान सभाले एउटा चाहिँ
मस्यौदा तयार पार्यो। हामी जनताले जसलाई संविधान निर्माणको लागि संविधान सभामा पठाए ती सभासदले एउटा जिम्मेवारी के पुरा गर्यो भने एक खुट्किलो के उक्लियो भने अघिल्लो संविधान सभाले त्यति पनि गर्न सकेन। अघिल्लो संविधान सभाको बेला पनि जनताका बीचमा सभासदहरू पुग्नुभयो, तर त्यति बेला चाहिँ खाली हात जानुभयो, प्रश्नहरू लिएर जानुभयो। अहिले हामी खाली हात गएनौँ, मस्यौदा लिएर गयौँ। यो ठुलो एचिभमेन्ट हो, ठुलो एउटा महत्त्वपूर्ण काम हो। त्यसैले हामीले चाहिँ तपाईँहरूले चाहिँ दिएको म्यान्डेट अनुसार, तपाईँले दिएको निर्देशनअनुसार चाहिँ हामीले मस्यौदा तयार पारेका छौँ। पहिलो मस्यौदा, प्रारम्भिक मस्यौदा, यसमा चाहिँ थपगढको सुधारको यसलाई समृद्ध गर्ने कुराको निम्ति गुन्जाइस छ, ठाउँ छ। अब तपाईँहरू हामीले बनाएको चाहिँ ड्राफ्ट हेर्नुहोस्, यसमा के हामीले ठिक गऱ्यौँ, के कुराहरू चाहिँ बिग्रिए, होइन, तपाईँहरूको चाहिँ भावनामा चोट पर्ने खालका आए, के कुराहरू छुटे, के सच्याउनु पर्ने छ, यो कुरामा सुझाव लिनका निम्ति हामी गयौँ। एक अर्को कुरा चाहिँ हामीले चाहिँ खुरुखुरु संविधान लेख्ने, संविधान जारी गर्ने भन्दा यसमा फेरि जनताको अपनत्व, जनताको अनरसिप पनि स्थापित गर्नु पर्यो नि, जनताले स्वामित्व पनि लिनु पर्यो। जनताले हामीले पनि यसमा चाहिँ लगानी गरेका छौँ, हामीले पनि यसमा चाहिँ योगदान गरेका छौँ, हामीले पनि सुझाव दिएका छौँ, त्यसकारण यसमा चाहिँ हाम्रो पनि चाहिँ लगानी छ भनेर माया गरौँ। त्यसले माया एउटा ममत्व, एउटा चाहिँ स्वामित्व स्थापित गर्नका निम्ति पनि गयौँ। यो धेरै महत्त्वपूर्ण कुरा। त्यहाँबाट धेरै सुझाव आयो स्वाभाविक रूपमा। अब सुझावको प्रकृति हेऱ्यो भने कस्तो छ भने अब यही प्रकृतिका विषयमा र कार्यान्वयनको विषयमा कुराकानी गर्नेछौँ, तर ब्रेकपछि एकैछिन विश्राम लिँदैछौँ। दर्शकवृन्द, एकैछिन विश्रामपछि फेरि पनि संवादलाई जोड्नेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। सभासद प्रकाश ज्वाला स्टुडियोमा हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई। जस्तो अहिले जनताका माझमा गइसकेर आइसके पश्चात अब धेरैले प्रत्यक्ष कार्यकारीकै हिसाबमा आफ्नो कुराहरू उठाएको, आफ्नो सुझावहरू दिएको पाएको छ। तपाईँहरूले घोषणापत्रमा पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री उल्लेख गरेको सम्बन्धमा अब केन्द्रीय कमिटीले केही पनि निर्णय गरेन होइन। यसमा किन आफ्नो यो अब जनताले पनि साथ दिइसकेको परिस्थितिमा यसबाट तपाईँहरू आफ्नो निर्णयबाट, आफ्नो घोषणापत्रमा लेखेको कुराबाट पछि हट्ने जस्तो परिस्थिति बन्दै गयो? मैले अघि एउटा प्रसङ्ग ल्याउँदै थिएँ। वास्तवमा जनताले जुन सुझावहरू दिएका छन् त्यसका विभिन्न प्रकृति छन्। एउटा कुरा त संविधानको ड्राफ्टमै आएका कुराहरूमा पनि एउटा थप सपोर्ट हुने गरी अथवा त्यसलाई अझै ओइटी बनाउने गरी, त्यसको भ्यालु बढाउने गरी होला धेरै कुराहरू त्यसमा पनि आएका छन्। र अब संविधानको प्रारम्भिक मस्यौदामै भएका कतिपय कुरालाई करेक्सन गर्ने रूपमा पनि आएका छन्। त मूल कुरा के त भन्दाखेरि कतिपय विषयहरू संविधानमा छुटेका कुरा, कतिपय विषय संविधानको मस्यौदामा आएका कुरामा फरक अथवा थप चाहिँ सुझाव जनताको छ। त्यस्तै प्रकृतिको एउटा सुझाव यहाँले भने जस्तै पनि हो। वास्तवमा जनताहरू यो देशमा राजनीतिक स्थिरताको पक्षमा छन्, दिगो शान्तिको पक्षमा छन्। र राजनीतिक स्थिरता र दिगो शान्ति नभए समृद्धि पनि आउँदैन। यो हामीले भन्दा राम्रो बुझेका छन् कि जनताले, नेताहरूले भन्दा राम्रोसँग बुझेका छन्। यद्यपि नेताहरूले नबुझेका त होइन, नेताहरूका विभिन्न एउटा सीमाहरू पनि होलान्, तर हामीभन्दा धेरै जानेका बुझेका छन् जनताले भन्ने कुरा यसपटकको चाहिँ सुझाव सङ्कलनका क्रममा आएका सुझावले पनि बहुत सटिक ढङ्गले एउटा प्रमाणित गरेका छ कि म त यति ह्याप्पी छु। वास्तवमा यति गर्व लागेको छ जनताका सुझावहरू सुन्दाखेरि। हाम्रो कहीँ कतै नजर नपुगेका विषयहरूमा पनि जनताले सुझाव दिएका छन् राम्रोको लागि, होइन। त्यसैले त्यस्ता सुझावहरूमध्ये एउटा हो कार्यकारी प्रमुख चाहिँ हामीले प्रत्यक्ष निर्वाचित बनाऊ। र जनताले तपाईँको चाहिँ यति लामो चाहिँ लोकतान्त्रिक 2007 सालदेखि अहिलेसम्मको लोकतान्त्रिक अभ्यासमा करिब हेऱ्यो भने चाहिँ एक वर्षमा एक प्रधानमन्त्रीका दरले, एक वर्षमा एक सरकारका दरले चाहिँ चेन्ज भएको अवस्था छ, होइन। अनि बहुदल आइसकेपछि पनि त्यो क्रम जारी छ। अर्थात् यति धेरै चाहिँ एउटा सरकार परिवर्तनको चाहिँ यो खेल खेल्ने चल्ने भयो, त्यो कुरा चाहिँ अन्त्य होस् भन्ने एउटा जनताको सरोकार हो, नम्बर 1। नम्बर 2, विभिन्न खालका विकृतिहरू, संसदीय व्यवस्थाका केही विकृतिहरू छन्, हाम्रा पक्ष पनि होलान्, तर थुप्रै विकृतिहरू पनि छन्, थुप्रै चाहिँ विसङ्गतिहरू पनि छन्। ती विकृतिले गर्दाखेरि हामीलाई अगाडि बढ्न दिँदैनन्, अडचनहरू तेर्स्याउँछ। त्यसैले त्यो विकृतिको पनि अन्त्य होस् र एउटा चाहिँ बलियो सरकार चाहन्छन् जनता, स्थिर सरकार चाहन्छन्। त्यसले पोलिटिकल स्टेबिलिटी कायम गर्छ र एउटा विकास, निर्माण र शान्ति, सुरक्षा सबै कुरा त्यसले दिन्छ, समृद्धितिर जान सक्छौँ। अबको हाम्रो यात्रा पनि त्यही हो। संविधान बनाउने बित्तिकै हामी शान्ति, दिगो शान्तिसहित
समृद्धिको यात्रामा जाने हो भने अब चाहिँ स्थिर सरकारका लागि राजनीतिक स्थिरताका लागि दिगो शान्तिका लागि विकास र समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ हो त्यो कुरा चाहिँ त्यसको पक्षमा म पनि स्ट्रङ छु हाम्रो पार्टीले चाहिँ यहाँले भने जस्तै दुवै पटकका घोषणापत्रमा संविधान सभाका महाधिवेशनबाट केन्द्रीय कमिटीले निर्णय पनि गरेको त्यो निर्णय अहिले कायम पनि छ त्यो निर्णय चेन्ज पनि भएको छैन तर परिवेश कस्तो छ त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गर्ने बित्तिकै कांग्रेस चाहिँ संविधान निर्माणमा बाधक बन्छ हैन अर्को कुनै इस्यु आउने बित्तिकै ए माओवादी बाधक बन्छ त्यसैले यो चाहिँ एउटा मिटिङ पोइन्ट संविधान निर्माणको मिलन बिन्दु खोज्ने क्रममा त्याग हो यो एक खालको त्याग हो हामी त्यसमा त अहिले जनताले भन्यो भनेर होइन नि त जनताले विभिन्न ढंगले हिजो पनि भन्नु होला तर हामी सुरुदेखि राखेको प्रस्ताव होइन यसले जनताले एकपटक फेरि अनुमोदित फेरि पनि जनताले समर्थन गरेर जनमत स्ट्रङ छ हैन स्ट्रङ जनमत छ त्यो पक्षमा एमालेको त आफ्नो एजेन्डा नै हो हैन माओवादीले पनि यो विषय अगाडि सार्दै आएको हो नेपाली कांग्रेसले यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ र नेपाली कांग्रेस त्यो ठाउँमा आउनु पर्छ र अब सबै राजनीतिक दलहरूले साच्चै जनताको भावना समेटेर जानुपर्छ भन्ने हाम्रो धारणा हो हाम्रो पार्टीको धारणा हो र केन्द्रीय कमिटीको बैठकमा पनि अब छुट्टै निर्णय गर्न परेन नि त हाम्रो त अलरेडी डिसिजन छँदैछ त्यसैले हामीले चाहिँ जनताको यो सुझावलाई कार्यान्वयन गर्नलाई अरू दलहरूसँग चाहिँ गम्भीर रूपमा वार्ता गरेर सकेसम्म त्यहाँ जाने हाम्रो प्रयत्न त्यहाँ जाने रहन्छ भनेर चाहिँ हामीले केन्द्रीय कमिटीको एउटा कन्क्लुजन त्यो चाहिँ निष्कर्ष हामीले निकालेका छौँ अब सुझावहरुकै कुरा गर्यो भने जनता चाहिँ यो संविधान दिगो होस् भरपर्दो होस् हैन इम्प्लिमेन्टेसन होस् भन्ने पनि चाहन्छन् जस्तो यति बेला चाहिँ संघीयताकै सवालमा यो सीमाङ्कनको कुरा बाँकी राखेर बाध्यता हो यो पनि फेरि अब हाम्रो रहर त होइन अब टुङ्गिँदै नटुङ्गिने भएपछि यसलाई आयोगको जिम्मा दिउँ आयोगले चाहिँ 6 महिनाभित्र सुझाव दिन्छ र 3 महिनाभित्र रूपान्तरित संसदले त्यसलाई टुङ्ग्याउँ भन्यौं यो हाम्रो बाध्यता हो तर के भने जनताले होइन हो त्यो चाहिँ अहिले नै टुङ्ग्याउनु पर्यो किनभने त्यसो हो भने जनताले चाहिँ अझै बढ्ता चाहिँ अनरशिप फिल गर्लान् शंका पनि नहोला संविधान चाहिँ सबैले चाहिँ एउटा अपनत्व स्वीकार गर्ने अवस्था पनि बन्ला भने अपुरो संविधान आयो भनिरहनु पर्छ होइन त्यो एउटा विषय त त्यस्ता तमाम बाँकी होला नि त जम्मै कुरा संविधानमा चाहिँ अहिले मूलभूत कुरामा त जनताले हैन मूलभूत संघीयता हो संघीयताको मूलभूत कुरा त टुङ्ग्याएका छौं नि यसको चाहिँ अधिकार क्षेत्रको कुरा हो हैन केन्द्र प्रदेश र स्थानीय तहमा के अधिकार हुने अधिकारको सूची हामीले तयार गर्यौं हामीले चाहिँ कतिवटा संख्या हुने भन्यौं जो संख्या कतिवटा भनिसकेपछि सीमाङ्कनको कुरा बाँकी रहेको संख्या नै नटुङ्गिदा त्यो अलि समस्या हुन्थ्यो अब यतिवटालाई विज्ञहरूले सीमा तोकिदेऊ नक्सा अहिले हुन सक्ने विवादलाई केही समयको लागि पर धकेलेको अथवा हामी पोलिटिकल्ली अथवा राजनीतिक दलहरुमा के आग्रह छ भने विज्ञहरूले नै त्यसमा चाहिँ एउटा सीमा कोरौं न त नक्सा बनाउन न त भनेर यो पोजिटिभली नै सोचेको हो र फेरि हामी यसलाई चाहिँ डिले पनि गर्दैनौं हामी एउटा चाहिँ निश्चित टाइम भित्र त्यसलाई टुङ्ग्याउँछौं भनेका छौं सभाको नाम चाहिँ बिनाकै संविधान जारी गर्ने भन्नु भएन तपाईले 31 होइन मैले त व्याख्या मात्रै गरे अब नामको सन्दर्भमा त जनताले समर्थन गरेका छन् प्रदेश सभाले आफैले राख्छन् त नाम अहिले किन डिक्टेट गर्ने अहिले किन लाग्ने त्यो पनि राम्रो छ अब सीमाङ्कनको बारेमा हाम्रो निष्कर्ष के हो भने हाम्रो पार्टीको निष्कर्ष अथवा चाहिँ मलाई लाग्छ सबै पार्टीको त्यही निष्कर्ष हो र छलफल पनि सुरु भएको छ संविधानका यी प्रक्रिया अगाडि बढ्ने क्रममा त्यो टुङ्ग्याउने गरी जाने हैन यही क्रममा चाहिँ साउनभित्र हामीले जो संविधान जारी गर्ने भनेका छौं यसै स्टेपमा चाहिँ जस्तो हामीले अब चाहिँ संवाद समितिमा जान्छ प्रतिवेदन यो नागरिक सम्बन्ध समितिको त्यहाँ जाने क्रममा चाहिँ त्यतिबेलै डिस्कसन हुन्छ छलफल हुन्छ 3-4 दिन कति टाइम पाउँछ संवाद समितिले त्यही टुङ्ग्यो भने त्यही सम्बोधन भएर संवाद समितिको प्रतिवेदनबाट आउँछ त्यहाँ टुङ्गिएन भने फेरि एउटा विधेयक बनाउने क्रममा चाहिँ मस्यौदा समितिले त्यसलाई सम्बोधन गर्न सक्छ त्यहाँ पनि टुङ्गिएन भने संशोधन राख्ने बेलामा संविधान सभामा त्यतिबेला टुङ्ग्यो भने त्यहाँ पनि हामी त्यसलाई चाहिँ एड्रेस गर्छौं र अन्तिम अवस्थामा अन्तिम चाहिँ ड्राफ्ट बनाउने बेलामा मस्यौदा समितिले पनि गर्न सक्छ यी स्टेपहरु अगाडि बढाउने क्रममा सीमाङ्कनको टुङ्गो लगाएर जाने कथम चाहिँ त्यो हुनै सकेन भने हामीले जे ड्राफ्ट गरेका छौं त्यसरी पनि संविधान त ल्याउनु पर्छ यही न्यूमा अथवा अन्य कुनै न्यूमा संविधान चाहिँ तपाईको लम्ब्याउने कुरा चाहिँ जनताको सुझाव धर्मको सम्बन्धमा चाहिँ एकरूपता तपाईले कसरी एकदम धर्मका बारेमा जनताले चाहिँ धर्मनिरपेक्षता भन्दा यो नेगेटिभ जस्तो भयो यो कतै धर्मै नपाउने मान्न नपाउने हो कि हैन कतै चाहिँ यो कुनै पनि धर्मलाई चाहिँ अंकुश लगाउन खोजे हो कि भन्ने
भाव आयो। त्यसकारण चाहिँ जनताले चाहिँ आम रूपमा के भन्यो भने धार्मिक स्वतन्त्रता, यो फलाना धर्म पनि नभनौँ, धर्मनिरपेक्ष पनि नभनौँ, राज्य धर्म तटस्थ हुन्छ, जनताका लागि धार्मिक स्वतन्त्रता हुन्छ, धर्म मान्न पाउने, धर्म नमान्न पाउने, धर्म परिवर्तन गर्न पाउने, तर कसैले कसैको धर्म जबरजस्ती परिवर्तन गर्न नपाउने किटानी व्यवस्था गर्नुपर्छ भनेर धार्मिक स्वतन्त्रताको म्यान्डेट दिएका छन्। त मैले अघि भन्दै थिएँ कस्तोसम्म सुझाव आएका छन्, जस्तो हामीले चाहिँ वडा अध्यक्ष अप्रत्यक्ष निर्वाचित जस्तो प्रस्ताव गऱ्यौँ, जनताले एक मतले चाहिँ वडा अध्यक्ष प्रत्यक्ष निर्वाचित हुनुपर्छ भने, अथवा तलदेखि माथिसम्म ग्राउन्डदेखि वडादेखि चाहिँ शीर्ष तहको कार्यकारीसम्म चाहिँ आफूले चुन्न पाउने कुरा राखे। जनता कतिसम्म सचेत छन् भन्ने कुरा चाहिँ हामीले ध्यानै नपुर्याएको जस्तो एक दुईवटामा सानो कुरा गर्न चाहन्छु। जनप्रतिनिधिहरूको योग्यता तोक्नुपर्छ। जनप्रतिनिधिले विकृति गरे, कतिपयले भ्रष्टाचार गरे, उनीहरूले चाहिँ बेठिक गरे भन्ने सोचेर होला जनप्रतिनिधिहरूको योग्यता तोक्ने जस्ता कुरा, उमेरको हद तोक्ने जस्ता कुराहरू कतिसम्म भने राष्ट्रिय चिन्ह कुनै राजनीतिक दलको चाहिँ चुनाव चिन्ह हुँदैन हैन, कति राम्रो महत्त्वपूर्ण चाहिँ सुझाव छ। यस्ता तमाम सुझावहरू आएका छन् र ती सुझावमा अब तिनीहरूलाई सूची, अब मैले अघि भन्न खोजेको ती जम्मै चाहिँ पोका पन्तरा चाहिँ, किनभने एउटै सुझाव मेचीदेखि महाकालीसम्मकाले दिएका छन्। अब सुझावको चाहिँ अब त्यो सूची तयार पारेर त्यो सूचीका आधारमा छलफल गरेर सकेसम्म धेरैभन्दा धेरै जनताका सुझाव संविधानमा सम्बोधन गर्नु। अन्त्यमा सकेसम्म छोटोमा राखिदिनु होला। जस्तो धर्मको विषयमा, गणतन्त्रका विषयहरूमा जुन अब ठुलो परिवर्तनबाट, सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरू भए होइन, यी कुराहरूलाई अब फेरि पनि जनताको माझमा लगिसकेपछि त फरक मत त जनताबाट आउने नै भयो भनेपछि त्यो त आएकै देखियो नि होइन। त्यो संवेदनशीलतालाई नबुझेर घोचिरहेको जस्तो भान भएको जस्तो देखिएन अहिलेको यो अन्तिम रिजल्टलाई हेर्दाखेरि। होइन, अब यो गणतन्त्रका बारेमा त फरक मत आउने कुरै भएन, गणतन्त्रको त बहसको विषय पनि होइन, जनतालाई यो विषयमा छलफल गर्न रुचि पनि छैन। कसैले राजतन्त्रको चाहिँ अब अलिकति चर्चा गरे पनि यो संविधान सभाको पहिलो बैठकले टुङ्ग्याएर कार्यान्वयन भएर ज्ञानेन्द्रजी चाहिँ नारायणी छोडेर चाहिँ नागार्जुन हिँडिसकेको अवस्थामा यो अब बहसको विषय रहेन, जनतालाई यसमा चाहिँ बहस गर्नु पनि छैन। नम्बर 1। नम्बर 2, धर्मका बारेमा चाहिँ त्यही हो कि धर्मनिरपेक्षताको विरुद्धमा होइन जनता, तर यसको चाहिँ आशय अलि भाव अलि अर्थ चाहिँ नेगेटिभ लाग्ने भएकोले धार्मिक स्वतन्त्रता भनेपछि सबै धर्म चाहिँ का निम्ति स्वतन्त्रता भयो। त्यो एउटा चाहिँ यो आन्दोलनको म्यान्डेट विपरीत होइन कि त्यसलाई अलिक करेक्सन गरेर राम्रो भाषामा जनताले चाहिँ सुझाव दिएका हुन्। त्यसरी नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा होला, अथवा चाहिँ अपराधीहरू बाल बलात्कारीदेखि लिएर भ्रष्ट व्यक्तिहरूलाई चाहिँ मृत्युदण्डसम्म सजाय गर्नुपर्छ भन्ने सम्मका चाहिँ सुझावहरू जनताले यति धेरै महत्त्वपूर्ण सुझावहरू दिएका छन्। ती सुझाव जनआन्दोलनको जनक्रान्तिको म्यान्डेट अनुसारकै छन्। जनक्रान्तिले चाहिँ दिएका, जनक्रान्तिबाट प्राप्त भएका उपलब्धिलाई संस्थागत गर्ने खालका छन्। अझै जनतालाई बढी अधिकार सम्पन्न बनाउने कसरी, अझै राष्ट्रलाई एउटा चाहिँ अगाडि बढाउनका निम्ति, समृद्ध बनाउनका निम्ति कस्तो संविधान बनाउने भन्ने सन्दर्भमा जनताले बहुत महत्त्वपूर्ण सुझाव दिनुभएको छ। ती सुझावहरू चाहिँ एउटा ऐतिहासिक छन्। ती सुझाव संविधान निर्माणमा पनि चाहिँ कोसेढुङ्गाको रूपमा चाहिँ काम गर्नेछन्। जनताका सुझावलाई सम्मान गर्दै ती सुझाव सम्बोधन गरेर संविधान साउनभित्र ल्याउनै पर्छ। यो उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। यिनै कुराकानीसँगै 6 प्रश्नको समय यही नै सकिन्छ। हामीसँग सभासद एवं व्यवस्थापिका संसदका अर्थ समितिका सभापति प्रकाश ज्वाला हुनुहुन्थ्यो। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।